नमस्कार अनि हार्दिक स्वागत छ दर्शक कार्यक्रम एसटिभी च्याटमा म भूपाल लुइटेल। नेकपा एमाले फुटको डिलमा पुगेको, कतिपयले यसलाई फुटि नै सकेको औपचारिक घोषणा हुन बाँकी रहेको बताइरहेका छन्। फागुन 23 मा सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्रलाई पूर्ववत अवस्थामै फर्काइदिए पछाडि साबिक नेकपा भित्र रहेको त्यो कलह विग्रह नेकपा एमालेमा प्रवेश गरेको छ र यसले एमालेलाई डढेलो लगाइदिने अवस्था। एमाले फुट्ने मात्र होइन, यसको राजनीतिक अस्तित्व नै कता कता यो राजनीतिक रूपमै असान्दर्भिक हुने हो कि भन्ने तहमा पुर्याउने खतरा बढेको कतिपय टिप्पणी गर्छन्। एमाले आफूलाई मूलधारको कम्युनिस्ट आन्दोलनको अगुवा बताइरहँदा यसले यो आन्दोलन बचाउँछ या अब यो साँच्चै सिद्धिनेतर्फ गएको हो, यो सप्रिँदा वा सकिँदाको खासमा अर्थ या असर के पर्ला? सरकार बनाउने गृह कार्य पनि यो बीचमा चलेको टिप्पणी भइरहेको छ। कता कता गठबन्धन बन्न लागेको र अविश्वासको प्रस्ताव आउन लागिसके पछाडि प्रधानमन्त्रीले हतारमा संसद अधिवेशन अन्त्य गराउन सिफारिस गर्नुभएको यो आरोप यो बीचमा लाग्यो र यति नै बेला एमालेमा आफू प्रतिकूलका 27 सांसदलाई प्रष्टीकरण सोधिएको छ। उनीहरू निलम्बनमा पर्दा सांसद पद पनि जान्छ। यसको अर्थ आफू विरुद्ध अविश्वासको प्रस्ताव अब संसदको बजेट अधिवेशन डाकिँदै गर्दा, नीति तथा कार्यक्रम त्यहाँ आउँदै गर्दा यदि कथम अविश्वासको प्रस्ताव आयो भने त्यो पारित हुन नदिने र नयाँ सरकार पनि सम्भवतः बन्न नदिने कसरतमा प्रधानमन्त्री लाग्नु भएको यो तवरको अर्थ राजनीतिक वृत्तमा व्याप्त छ। गर्न खोजिराख्नु भएको छ प्रधानमन्त्रीले के सोचिराख्नु भएको छ, एमालेको भविष्य र ऊ सकिँदा या सप्रिँदाका राजनीतिक रूपमा नेपाली समाजलाई पर्ने असर प्रभाव, यो विषय जोड्दै आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। पार्टी भाँड भइलो अब पुगेन यो लोकलाई रमिता देखाएर भने? राजनीतिमा विवादहरू अन्तहीन हुन्। अब आज एमालेमा छ, भोलि अर्कोमा होला, हिजो अरूमा थियो। एक हिसाबले भन्दा यसलाई असामान्य रूपमा लिनु हुँदैन जस्तो लाग्छ मलाई। कारण के हो भने राजनीतिमा चित्त नबुझेको ठाउँमा बसिरहनु हुँदैन पनि र बसिरहँदैनन् पनि मान्छे। जहाँ आस्था छ, जहाँ विश्वास छ, त्यहाँ बसिरहने हो। यहाँ के देखिँदैछ भने पछिल्लो अवधिमा चाहिँ नेकपा एमालेमा बसेर हाम्रो भविष्य छैन भनेर केही मान्छेहरूले सम्झिने र ती सम्झेका मान्छेहरूले अरूलाई भुलभुलैयामा राखेर केही समय भ्रम पार्ने कोसिसहरू भएका छन्। जस्तो तपाईँलाई म बताउँ, त्यसै कारण ती मानिसहरूलाई विदाई गर्ने प्रक्रिया अब सुरु भएको हो। विदाई त बिल्कुलै हामीले चाहेको होइन। हामीले चाहिँ चाहेको के थियो भने पार्टीलाई एक ढिका बनाऊँ र पार्टी कुनै पनि हालतमा तलमाथि नहोस् भन्ने प्रयास थियो। कस्तो देखियो भने जस्तै भनौँ न, अहिले यसको लिडिङ माधव नेपालले गरिनु भएको छ। संस्थापक मध्येको एक हो यो पार्टीको। माधव कुमार नेपाल संस्थापकै हुनुहोला मानिएला। 54 मा पार्टी फुट्दाखेरि धेरैजना संस्थापक त्यहाँ हुनुहुन्थ्यो। पछि हालत के भयो भन्ने कुरा थाहा चाहिन्छ हामीलाई। माधव कुमार नेपाल 9औं राष्ट्रिय महाधिवेशनमा केपी ओलीसँग बकाइदा लोकतान्त्रिक विधिबाट प्रतिस्पर्धा गरेर अध्यक्षमा पराजित भएको मान्छे। हाराहारीमा 22 मतले होइन, 100 भोटभन्दा ज्यादाको फरक। अब माधव कुमार नेपाल चाहिँ अर्को महाधिवेशन कुरेर अध्यक्ष बन्न एउटा त प्रयासै गर्नुहुन्न थियो होला। 14 वर्ष पार्टी प्रमुख भएको र प्रधानमन्त्री भइसकेको मान्छेले फेरि त्यही पद प्राप्तिको त्योभन्दा चरम लालसाहरू के हुन्छ? अनि त्यसपछि चाहिँ उहाँले के भने विवाद समस्या त्यहाँबाट उहाँले भन्नुभएको छैन, सुन्नेको छैन त उहाँको मुखबाट? सुन्नु परेन नि, हेर्दा देखिने कुरो हो नि। विधिको कुरा उठाउनु भएको छ। अहिलेको विग्रहको मूल कारण त तपाईँहरूले फागुन 28 रुपैयाँको त्यो कलहको बिउ भन्छन् नि। त्योभन्दा अगाडिदेखिका विवादहरू एमालेमा, जस्तो उहाँले के भने उहाँ चाहिँ 14 वर्ष केपी ओली पार्टीभित्रको प्रतिपक्षीको रूपमा त्यसमा सविस्तार आउँछु, समय पर्याप्त छ, काफी छ। अहिले सोधेको हालसालको घटनाक्रम चाहिँ यो रमिता खासमा अर्को पक्ष जसलाई तपाईँहरू कारबाही गरिराख्नु भएको छ उनीहरूको आरोप, उनीहरू के भनिरहेछन्? गुनासो भनौँ न, उनीहरू कहाँ आरोप लाउने हैसियतमा पनि अब छैनन् कि जस्तो लाग्छ। गुनासो के छ भने हामीलाई ढिम्की नै दिइएन, घर बनाइयो, आफ्नो मेहनतले घर बनाएको छ, ती इट्टामा माया प्रेम छ, त्यो घरमा हामीलाई ढिम्किन दिइएन। हामीभन्दा जुनियर व्यक्ति पछाडि पार्टीको नेतृत्वमा पुग्नुभयो, उहाँ पुगिसके पछाडि त यस्तो ध्वंस शब्दै कोटेट गर्नुभएको छ कतिपयले धन्धोकारी।
योसम्म पार्टी अध्यक्षका प्रति ढिम्की नै नदिएपछि के गर्ने हामीले? उहाँहरूको गुनासो आजका दिनमा पनि छ। एउटा कुरा त उहाँभन्दा हामीभन्दा जुनियर केपीएललाई भनेको हो भने तथ्यले त्यो प्रमाणित गर्दैन। त्यो बिल्कुल गलत कुरा हो। केपी ओली यो आन्दोलनको प्रस्थान बिन्दुबाटै यो अभियानमा हुनुहुन्छ। अब मुख्य कुरा यस्तो हो, तपाईँले जोड्न खोज्नुभएको पार्टीको चाहिँ नि विवाद समाधान हुन्छ कि हुँदैन भन्ने लाइनको कुरा होला। विवाद समाधान कि अब यो फुटिसकेको एमाले जोडिन्छ कि जोडिन्न चाहिँ प्रश्न कस्तो हो भने फुटिसकेको त भन्न मिल्दैन, किनभने औपचारिक रूपमा दुईटा पार्टी अहिलेसम्म भएका छैनन्। फुटेको नभनौँ, डिलडिलमा पुगेको स्थिति चाहिँ हो। अब त्यसलाई चाहिँ के भने अलिकति उहाँहरूले सोच्ने हो, रिथिङ्क गर्ने हो भने फेरि तुरुन्तै एक ठाउँ भेला हुन सकिन्छ। जस्तै भनौँ न, अझै पनि हिजो अस्ति माधव नेपालसँग कतिजना सांसद हुनुहुन्थ्यो, अहिले कहाँ आइपुग्नु भएको छ? हिजो अस्ति माधव नेपालसँग कतिजना केन्द्रीय कमिटीको सदस्यहरू हुनुहुन्थ्यो सुरुवातमा, अहिले कहाँ आइपुग्नु भएको छ भनेर हेर्दा हुन्छ नि। मूल कुरा के हो भन्नुहुन्छ भने माधव कमरेड्स 9 राष्ट्रिय महाधिवेशनमा पराजित भइसकेपछि फेरि त्यो पद प्राप्तिको जुन लालसा देखाउनु भयो, हाम्रो पार्टीको सबभन्दा विवादको जड त्यहाँबाट सुरु भएको हो। उहाँसँग त्यो लोकतान्त्रिक संस्कार नदेखिएको कारणले गर्दाखेरि अनि जबरजस्त उहाँले एउटा झुन्ड तयार गर्ने, जिल्ला जिल्लामा पनि अन्तर्विरोध त हुन्छ, त कि म कि यो कि ऊ कि भन्ने प्रतिस्पर्धा क्रममा एउटालाई समाइदिने अनि लहरो चाहिँ छोडिदिने, लहराबाट मान्छे चढ्दै माथि जाने, गुटबन्दी गर्ने परिस्थिति त्यहाँबाट बनेको हो। खासमा उहाँले 14 वर्ष पार्टी प्रमुख भइसकेको मान्छेले फेरि पार्टी प्रमुख हुने लालसा महासचिव नहुनुभयो, अध्यक्ष त हुनु भएको छैन नि त हैन। त्यतिखेरै उहाँले अध्यक्ष भन्ने पदप्रतिको मोह थियो भने त विधान संशोधन उहाँकै हातमा थियो, सबै विधान संशोधन गरेर अध्यक्ष लेखिदिया भए पनि हुन्थ्यो नि। तर महासचिव पार्टी प्रमुख हुने व्यवस्था गरियो, उहाँ त्यही भइराख्नुभयो। त्यत्रो अध्यक्ष भन्ने त्यो शब्दसँगै साह्रै मोह हो भने त त्यतिखेरै फेर्दा हुन्थ्यो नि त उहाँले। खैर यो चाहिँ कालान्तरमा तपाईँले लामो समयदेखिको विवाद 71 साउन जेठ असारतिरदेखि जति बेला महाधिवेशन थियो तपाईँहरूको त्यो बेलादेखिको कुरा ल्याउनु भयो। अहिलेको कुरा चाहिँ के हो? उहाँहरूको मूल रूपमा जब फागुन 23 मा सर्वोच्च अदालतले एउटा अहिलेको म भनिदिउँ, तपाईँले सोध्दै भन्दिनु। अहिलेको उहाँहरूको के हो भने दुईटा कुरा हो। एउटा कुरा कुनै पनि हालतमा केपी ओली पार्टी अध्यक्षको रूपमा प्रधानमन्त्रीको रूपमा रहनु हुँदैन, नम्बर 1। उहाँहरूको अर्को एउटा महत्त्वपूर्ण कुरो के हो भने हामीले बिर्सनै नहुने बाहिर नआएको कुरो के हो भने यो बिचमाको अवधिमा प्रचण्डको साथ लागेर हामीले जे जस्ता अभिव्यक्ति दियौँ, जसरी खेदो गऱ्यौँ, जे बोल्यौँ, त्यसको एउटा लज्जाबोध हिंताबोध हो। र त्यसबाट चाहिँ उहाँहरूलाई केपी ओलीले भनिसक्नु भएको छ फागुन 23 भन्दा पछाडि म जान्न चाहन्न, ठिक छ छोडिदिउँ। त्यसभन्दा यताका गतिविधिमा उहाँहरूले सचिनु पर्यो नि त। यति हो हाम्रो कुरो। त्यो सचिनको लागि फागुन 23 भन्दा यताका गतिविधिमा उहाँहरू सचिसक्नु भएको थियो त। घर पुगेको आग्लो भित्रबाट लगाइदिएर जाओ भनेर अनि फर्काइदिन मिल्थ्यो। बिल्कुल फागुन 28 के हो त त्यो? बिल्कुल गलत। तपाईँलाई एउटा कुरा भनौँ, माधव नेपालले प्रचण्डसँग 11 पल्ट बैठक गर्नुभयो 23 पछि 1 on 1। 28 अगाडि कति अझै रमाइलो कुरो तपाईँलाई म बताउँछु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँ र म मात्रै बसौँ, आउनुहोस् पार्टीको समस्या समाधान गर्नुपर्छ भनेर फोन गर्दा म बालुवाटार आउँदिनँ, एउटा कुरा। म एक्लै बस्दिनँ, दोस्रो कुरो। आफ्नो पार्टीको अध्यक्ष जोसँग प्रतिस्पर्धा गरेर हार्नु भएको छ उसँग म सिङ्गल कुरा गर्न म चाहन्न भन्ने, तर प्रचण्डसँग 11 पल्ट अँध्यारा कोठामा कहाँ भूमिगत तरिकाले एक्लै बस्न तयार हुने। ल एकछिनलाई पार्टीको एउटा कार्यकर्ता नेताले चाहिँ म पार्टीलाई ध्वस्त गर्न लागेको मान्छेसँग 11 पल्ट देखिँदा 11 पल्ट बाहिर आएको, मिडियामा आएको 11 पल्ट बैठक बस्दा पार्टीलाई जानकारी हुनुपर्छ कि पर्दैन? के कारणले बैठक हुँदैछन्, के विषयमा छलफल हुँदैछ, के कुरा गर्न खोजिएको छ भन्ने छलफल हुनुपर्छ कि पर्दैन? व्यक्तिगत सम्बन्ध भेटघाट त हुन सक्छ नि। अब व्यक्तिगत सम्बन्ध मात्रै यो धरतीमा प्रचण्डसँग मात्रै कस्तो खालको व्यक्तिगत सम्बन्ध हो जसले चाहिँ नि सधैँभरि कसैलाई जानकारी नदिकन चाहिँ भेटै गर्नुपर्ने खालको सम्बन्ध? अब यो त कानुनी रूपमा मात्रै नै अदालतले छुट्याइदिएको। उहाँहरू बिचको अन्तर्मनको त्यो प्रेम सद्भाव त आजको दिनमा पनि जिउँदै छ। त्यही मुख्य समस्या त्यही नै हो। उहाँले चाहिँ के भन्नु भने प्रचण्डले पेरिस डाँडाबाट अबिर दलेर बिदा गर्नुभयो, अनि बुटवलमा गएर के भन्नु भने उहाँहरू त्यहीँ एमाले कब्जा गर्न लाग्नुहुन्छ, नसक्ने स्थिति भयो भने विद्रोह गरेर आउनुहुन्छ भनेर भाषण गर्नुभयो नि। हो यसैमा अड्केको छ मुख्य कुरा। के भने
कुनै पनि हालतमा पेरिस डाँडातर्फको यात्रा तय गर्ने र मान्छे सारा देशभरिका कार्यकर्ताहरूलाई भुलाएर त्यता लाने जुन प्रयास उहाँले गर्दै हुनुहुन्छ, हेरिराख्नु होला अन्तिमसम्म कति मान्छे रहन्छन्। जुन दिन पेरिस डाँडा भुल्ने निर्णय गर्नुहुन्छ त्यो दिन कत्रो पहिरो आउँछ, अहिले कत्रो पहिरो गइरहेछ। अहिले पनि दिनानुदिन सांसदहरू, नेताहरू, अब विष्णु रिजाल चाहिँ कस्तो नेता हो, उहाँसँग कति निकट नेता हो, विगत जानकारी छ नि। अस्तिको बैठकमा आएर बकाइदासँग उहाँ भाग लिनु भएको छ। अब अरू पनि थुप्रै नेता। तर यो तपाईँहरूको शङ्का नि विशाल भट्टराईज्यू, अब एउटा उखान छ, वनको बाघले खाओस् नखाओस्, मनको बाघले खायो भने जस्तो उहाँहरूले त गर्नु होला नहोला मकसद त छ कि छैन, बाहिर जे व्यवहार देखिए पनि आजको दिनमा पनि तपाईँहरूले प्रष्टीकरण सोधिसक्नुभयो, हामी प्रष्टीकरणको जवाब दिन्छौँ, तर एमाले भित्रै कानुनी लडाइँ लड्छौँ अझै भनिराख्नु भएको छ। पार्टी बनाएको यत्रो समय पार्टी आन्दोलनमा लागेको 8औं महाधिवेशनसम्म त पार्टीलाई यो तहमा, त्यस पछाडि केपी ओलीले नेतृत्व गर्नुभयो, त्यो अवस्थासम्म नेतृत्व गरेर आएको नेताका विरुद्ध यो हदको अन्याय, आज कारबाही, भोलि कारबाही, हिजो कारबाही सुन्दा पनि उहाँलाई बदनाम गराउने नियततर्फ लागेको हो कि जस्तो। त्यो तहको नेतालाई हुन्छ नि त स्वाभिमान, त्यो तहको नेताको पनि। एउटा कुरो के हो भने माधव कमरेडले यस्तो राम्रो अवसर गुमाउनु भयो, यस्तो राम्रो अवसर गुमाउनु भयो। यदि म माधव नेपालको ठाउँमा भएको भए, केपी ओली 74 सालको फाल्गुन 3 गते प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएका दिनबाट म केपी ओलीको पक्षमा लागेर, सारा अरूले विरोध गर्दा पनि त्यसको डिफेन्ड गरेर, यो सरकारको पक्षमा उभिएर, पार्टीको नेताको पक्षमा उभिएर, किनभने उहाँ म हारेको उहाँसँग, मैले उहाँलाई 5 वर्ष सघाउनुपर्छ, हाम्रो पार्टीको सरकारको प्रधानमन्त्री हो, मैले उहाँलाई सघाउनुपर्छ, अफवाहहरूको विरुद्धमा लाग्नुपर्छ भनेर उभिएको भए, केपी ओलीसँग नजिक रहेको त्यो आम कार्यकर्ताहरूको पङ्क्तिले यस्तो मनोविज्ञान बन्थ्यो, माधव नेपाल हाम्रो नेता हो, नेता होइन उहाँ, अब हामीले उहाँलाई बनाउनुपर्छ, उहाँ हो अब यसको विकल्प। यति राम्रो माहौल बन्थ्यो त्यो। तर एउटा विदेश भ्रमणमा माधव के अरे प्रधानमन्त्री के जानुभएको थियो, उहाँले भाषण गर्नुभयो संसदमा, यो देश अब चाहिँ नि कसले आएर यो ढुङ्गा तारिदिन्छ भनेर झन्डै झन्डै राजै बोलाउनु होला कि जस्तो गरेर भाषण गर्नुभयो। त्यो अवसर त गुमाउनुभयो। त्यसपछि यति धेरै केपी ओलीलाई खेदो गर्न लाग्नुभयो, यति धेरै खेदो गर्न लाग्नुभयो। कत्रो जलन रहेछ केपी ओली चर्चामा आएको, उहाँ राम्रो भएको, उहाँले राम्रो काम गरेको, केपी ओली हाई भएको, त्यो के अरे चिसो पानी खन्याउँदा पनि नसेलाउने गरी डढ्नु भएको रहेछ। त्यस कारणले आज उहाँ यस्तो पल्लो छेउमा पुग्दै हुनुहुन्छ, यस्तो गलत बाटो रोज्दै हुनुहुन्छ। त्यो गरे बापत उहाँलाई बदनाम गराउने त? बदनाम गरे होइन, बदनाम बाँकी के रह्यो? बदनाम त हामीले के गरेका छ? पार्टीको महासचिव भइसकेको, पूर्व प्रधानमन्त्री भइसकेको, यो कम्युनिस्ट आन्दोलन र नेकपा एमालेलाई यो तहसम्म हुर्काउन मद्दत गरेको एउटा पार्टीको विगतको नेतृत्वलाई योभन्दा बाँकी खुइलाउन केही रह्यो र? उहाँले उहाँले केपी ओलीलाई गरेको व्यवहार हेर्ने हो भने त यो त धेरै नरम हो। उहाँहरूले त केसम्म गर्नु भएन, केसम्म गर्नु भएन केपी ओलीलाई। उहाँका नजिकका मिडियाहरूले के लेखेनन्, कति बदनाम गरे त्यो थाहा छ नि। तर के भने समयक्रममा व्यवहारले केपी ओलीले त्यसलाई खण्डित गर्नुभयो। अब खण्डित हुँदै जान्छ। मान्छेहरूले आरोप लगाउने मान्छेहरू पनि अहिले चाहिँ एक किसिमले भने वास्तवमा केपी ओली त्यस्तो होइन रहेछ, एक किसिमले प्रष्ट हुँदै गएको छ नि नेपाली समाजमा। त्यस कारण बदनामको कुरो होइन। अहिले पनि माधव कमरेडले मैले विगतमा केही गल्तीहरू गरेँ, अरूको सहाराले मैले पार्टी नेतृत्वलाई कमजोर बनाउन खोजेँ, अब म चाहिँ यो काममा लाग्दिनँ भनेर अहिले पनि आएर काम गर्न थाल्नुभयो भने आम रूपमा उहाँप्रतिको सहानुभूति हुन्छ। फेरि पनि उहाँ पार्टीको प्रमुख नेताको रूपमा रहनुहुन्छ। त्यसले अहिलेसम्म यो लुगामा लागेको दाग चाहिँ कमरेड साबुनले पखाल्दा जान्छ अरे। मान्छेको जिन्दगीमा लागेको दाग साबुनले पखालिन्न। उहाँलाई दाग लगाइदिइसक्नुभयो तपाईँहरूले। कसरी पखालिन्छ? दाग लागेको तुम शरणम गर्न म जान्न भनेर बारम्बार भनिन्छ। जुन ठाउँमा हुनुहुन्छ त्यो उहाँ त्यहाँ पुगेको आफै हो। हामीले तान्न खोज्दा खोज्दै, भन्न खोज्दा खोज्दै, पार्टीले लगाम लगाउन खोज्दा खोज्दै उहाँ दौडेकै जानुभयो। रोक्न थाम्न सक्ने स्थिति नै भएन। कहाँ पुग्न खोज्नु भएको थियो थाहा छैन। समयक्रममा उहाँसँग आज जति मान्छेहरू देखिँदै हुनुहुन्छ,
आफ्नो पार्टी छोडेर मान्छेले अर्कोतिर जाने कुरा चानेचुने अवस्थामा रोज्दैन र अन्ततः तपाईँको चाहिँ नि त्यो शक्ति क्षीण भएर जान्छ र नेकपा एमाले यसको अर्थ यो तपाईँहरू उहाँ जाँदै हुनुहुन्छ भन्ने मूल्याङ्कन बुझाइमै अहिलेसम्म त्यही देखिन्छ, उहाँको यात्रा त्यही देखिन्छ, सबैलाई भुल्याएर जान्छ। उहाँको यात्रा पेरिस डाँडातर्फकै छ प्रचण्डलाई अहिले हेर्दाखेरि चाहिँ अहिले हेर्दाखेरि त्यही देखिन्छ। प्रचण्डलाई नेता भनेर जाँदै हुन्छ। हो, उहाँले इन्फर्मल भन्नु पनि हुन्छ अरे, केपिएललाई मान्नुभन्दा त बरु उसैलाई मान्छौँ भनेर भन्नुहुन्छ अरे। धेरै मान्छेहरूले भन्छन् त्यसो नगरौँ, अहिले पनि मसँग धेरै सांसदहरू। तर तपाईँले एउटा जवाफ फेरि पनि दिन चाहनु भएन या नचाहनु भएको भने म सोध्दिनँ फेरि। फागुन 28 सुन्नै जानु भएन नि तपाईँले। फागुन 28 उहाँहरूको अडियो अहिले पनि हामी मिल्न तयार छौँ। तपाईँले भने जस्तै उहाँले आएर विगतमा गल्ती भयो, म क्षमा चाहन्छु अथवा आत्मालोचना गर्छु, जे भयो बिर्सौँ, अब जाउँ भनिसक्दा मिल्छ तपाईँले भन्नुभयो। तर त्यो मिल्ने बिन्दु चाहिँ फागुन 28 को निर्णय करेक्सन उहाँहरू भनिराख्नु भएको छ। फागुन 28 को निर्णय चाहिँ ढुङ्गामा लेखेको अक्षर होइन नि त, करेक्सन हुन सक्छ नि। तर कुरो के भने त्योभन्दा अगाडि हुन्छ भन्ने हुन्छ, तर त्योभन्दा अगाडि उहाँले के भन्नु सक्नु पर्यो भने मैले विगतमा यो गल्ती कमजोरीहरू गरेँ, अरू कसैको सहारामा आफ्नो पार्टीको सरकार ढाल्न खोजेँ, अरू पार्टीको सहारामा अरू नेताहरूको सहारामा मैले तपाईँलाई कमजोर गर्न खोजेँ, एमाले समाप्त गर्न खोजेँ। अब त्यस्तो हुँदैन भनेर आउनु पर्यो नि। अब कर्णाली अञ्चलमा, कर्णाली प्रदेशमा हाम्रो पार्टीको एकल बहुमतको सरकार बन्ने स्थिति हुँदाहुँदै उहाँकै निर्देशनमा आफ्नो पार्टी सूर्य चिन्ह छोडेर अर्को पार्टीको मुख्यमन्त्रीलाई भोट हाल्ने हरकत गरिसकेपछि अब तपाईँको चाहिँ हामीले 28 को कुरा गर्न मिल्छ? चिन्तन कहाँसम्म रहेछ भन्ने त यसबाट देखिएन। संसदीय व्यवस्थामा व्हिप उल्लङ्घन भनेको चानेचुने कुरा होइन, त्यो सिस्टममाथिको पनि प्रहार हो, यो कुनै जोक होइन। संसदीय व्यवस्थामा व्हिप उल्लङ्घन भयङ्कर गम्भीर कुरा हो र उहाँले चाहिँ साह्रै ठुलो गल्ती गर्नुभयो यो पछिल्लो अवधिमा आएर, एक पछि अर्को गर्दै गल्ती गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा यो ठाउँमा पुगे हो। यो कुनै तपाईँले हामीले बुझे जस्तो माधव नेपाललाई पेल्न खोजेको, माधव नेपाललाई बाइकआउट गर्न खोजेको या माधव नेपाल चाहिँ पार्टीबाट बाहिरिए हुन्थ्यो भन्ने कसैको चाहना भन्ने कुरा बिल्कुलै होइन। उहाँले यात्रै त्यस्तो तय गर्नुभएको छ, दर्जनौँ घटना त्यस्ता छन्। सार तपाईँहरूको कर्मको फल उहाँले पाउँदै हुनुहुन्छ। जहाँ गन्तव्य उहाँले जुन तय गर्नुभएको छ, गन्तव्यतर्फ उहाँ लगातार गइरहनु भएको छ। म सुन्छु दिनै पछि कोटेश्वरमा गएर थुप्रै शुभेच्छुकहरू, नेता कार्यकर्ताहरू आफूले बनाएको पार्टी छोड्नु हुँदैन, त्यतातर्फ नजाउँ भनै छन्। त्यहाँ सधैँ भइरहने मान्छे थुप्रै यता मिटिङमा दिनै पछि आइन थपिरहनु भएको छ र पनि उहाँ चाहिँ अड्डी कसेर बस्नुहुन्छ, होइन म जानै पर्छ भनेपछि दुईतिरको ढिप्पी। पहिले उहाँले आत्मालोचना गर्ने या फागुन 28 को निर्णय कार्यान्वयन करेक्सन गर्ने भन्नेमा अड्क्यो हो। अब अड्केको त्यो बाहिर देखिँदा त्यो अड्केको हो। उहाँले आफ्ना मान्छेलाई एमालेमा बसौँ भन्ने मान्छेलाई भनेको अभिव्यक्ति चाहिँ यो हो, तर भित्री मन चाहिँ उहाँको त्यो हो कि होइन, अब यो शङ्का नै छ। भित्री मन त जाँच्न सकिन्न नि अहिले। भित्री मन चाहिँ यसो हेर्दा व्यवहार हेर्दाखेरि उतैतर्फको यात्रा देखिन्छ। ल खैर, यो बुझियो। अब लामो समयदेखि यी चर्चा आइरहेका छन्। अब एउटा मकसद नबुझिएको, प्रधानमन्त्री सरकार जोगाउन चाहनुहुन्छ हो, यस्तो हो कुरो होइन। सोधेको मैले, प्रधानमन्त्री सरकार जोगाउन चाहनुहुन्छ अथवा यो आफ्नो कार्यकालको सरकार 5 वर्ष पुगोस् चाहनुहुन्छ होला? कुरो के हो भने नेकपा एमाले कस्तो पार्टी हो भने 47 सालपछि म आउँछु, मैले अहिले तपाईँलाई सोधेको चाहिँ सबभन्दा धेरै तपाईँले दिने जवाफमा आउँछु। मैले अहिले तपाईँलाई सोधेको मात्रै जवाफ दिनु न। प्रधानमन्त्री आफ्नो नेतृत्वको यो सरकारलाई 5 वर्ष निरन्तरता दिन चाहनुहुन्छ अनि आफ्नै सांसद 27 जनालाई उहाँ अब कारबाही गर्दै हुनुहुन्छ हैन। त्यो संख्या घटाएर यसलाई यो प्रधानमन्त्री पद कायम अथवा यो सरकार कायम रहन्छ। यसलाई भाषा सोच्यौँ न, यसरी कसरी सोच्यौँ भनेदेखि प्रधानमन्त्रीज्यूले आफ्नो पार्टीका सांसदहरूलाई कारबाही गर्न खोजेर होइन कि उहाँहरूलाई व्यक्तिलाई प्रधानमन्त्रीले फोन गर्नुभएको छ। तपाईँ पार्टीमा लाग्ने कि नलाग्ने, तपाईँलाई मैले निम्तो गरेँ, तपाईँ आउनुहोस् पार्टीमा काम गरौँ र गर्ने कि नगर्ने भन्नुभएको छ। तपाईँ भन्नुहोस् न, भुइँप उल्लङ्घन गराउने, झन्डै 70वटा जिल्लामा समानान्तर कमिटी बनाउने, जनवर्गीय शासनका समानान्तर कमिटीहरू बनाउने हिँड्ने र पार्टी नेतृत्वलाई निरन्तर खुइल्याउने र बदनाम गर्ने, सरकारले केही गरेन भन्दै हिँड्ने मान्छेहरूलाई पार्टीले यस्तो नगर्नुहोस्, यसो किन गर्नुभएको, तपाईँले गर्नुको कारण के हो भनेर जवाफ माग्न पाउँछ कि पाउँदैन पार्टीले? त्यसो हो भने त तपाईँको यो हाट बजार त होइन नि पार्टी, जसले जे गर्दा पनि हुने,
अर्को कमिटी बनाउँदा पनि हुने, नेतृत्वलाई जति बदनाम गर्दा पनि हुने, व्हिप उल्लङ्घन गराएर अर्कालाई सरकारमा राखिदिने र आफ्नो ढाल्ने, यो गर्न मिल्ने कि नमिल्ने भन्ने तर्फको तपाईँको क्वेसन हुनु पर्यो। अहिले त्यसमा त म आउँछु। मैले अहिले सोधेको प्रधानमन्त्री आफ्नो सरकारलाई 5 वर्षसम्म पुर्याउन चाहनुहुन्छ, मूल रूपको लडाइँ स्थिरताको नाममा उहाँले भनिराखेको आशय अहिलेसम्मको त्यही हो नि। एउटा मैले यसलाई अतिरञ्जित गरे होइन, एकदमै हो। एउटा अर्को पनि हो भने 121 जनामा एकजनाको त निधन तपाईँहरूको सांसदको, 120 जना होइन 121 छ अहिले हाम्रो, त्यसको सट्टामा हामीले पठाइसक्यौँ। ओके 121, 121मा 27 जना घट्यो, 94 घटेको छैन। घट्नेवाला त पक्का छ नि। होइन घट्ने नै भन्ने छैन। उहाँहरूले स्पष्टीकरण दिनुहुन्छ, स्पष्टीकरण दिइसकेपछि व्यक्ति व्यक्तिसँग छलफल कुराकानी हुन्छ। कयौँ सांसदहरूले अहिले भन्दै हुनुहुन्छ, हिजै मात्रै पनि मसँग पनि कुराकानी भइरहेको छ। भनाइ र व्यवहार बीच त आकाश पाताल फरक होला नि त माननज्यू। कर्णालीमा सोच्नु भएको थियो र होइन, त्यही कमिटमेन्ट जनाउला कोही तपाईँको मानव अहिले त्यही सोचेको थियो र 27 जनालाई तपाईँहरूले प्रष्टीकरण सोध्नु भएको छ, त्यसमध्ये मानव 10 जना एकछिनको लागि हामी सुध्रिन्छौँ, पार्टी जोगाउँछौँ भनेर आउनुभयो एकछिनको लागि। अविश्वासको प्रस्ताव दर्ता हुनलाई ठिक्क छ, खुट्टु चालेर बसेका छन् प्रधानमन्त्री बन्न भन्ने यो किसिमको बजार हल्ला छ। तथ्य त आउ सुरु भएपछि देखिएला। तिनै 10 जना भोलि तपाईँहरूको अन्तर्घातको कारण बनिदियो भने विश्वासको आधार के बेरोमिटर छ? हो, त्यही कारणले नै तपाईँ यस्तो बाटोमा नलाग्नुहोस्। कर्णालीमा तपाईँहरूले उकास्नुभयो, त्यसै गरी तपाईँहरू यो पार्टीका विरुद्धमा, आफ्नो सरकारका विरुद्धमा, अविश्वासको प्रस्तावमा पक्षमा वा चाहिँ यो सरकार ढाल्नेमा र अर्को सरकार बनाउनेमा नलाग्नुहोस् भनेरै यो गरिएको हो। र मलाई लाग्छ धेरैले यो कुरामा विश्वास गर्नुहुन्छ, किनभने आफ्नो पार्टीको सरकार छँदाछँदै आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाहुँदै यो मुलुकको लोकतन्त्रका लागि 50 वर्ष लागेको, 14 वर्ष जेल बसेको नेता प्रधानमन्त्री हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, अनि उहाँका विरुद्धमा गर्दै हिँडेपछि चाहिँ नि अर्को समूह खडा गर्दै अरूलाई प्रधानमन्त्री बनिदिनुहोस् भन्दै आग्रह गर्दै हिँडेपछि यो के भएको हो भनेर सोध्नुपर्छ पार्टीले। त्यही सोधेको मात्रै हो। र यो सरकार 5 वर्ष सोधेका नाममा नि 27 जनाको सर र नाम हेर्दा अहिलेसम्म सार्वजनिक अभिव्यक्ति चुइक्क पनि नदिएका कतिपय माननीयहरूको नाम पनि त्यहाँ रहेछ। यो के गरेको अन्याय होइन? होइन, त्यो त कुनै न कुनै रूपमा उहाँहरू समानान्तर कमिटीमा हुनुहुन्छ, समानान्तर गतिविधिमा हुनुहुन्छ, त्यसकारण जिल्ला जिल्लामा हुनुहुन्छ, आफ्नो क्षेत्रमा हुनुहुन्छ। तर एउटा कुरो के हो भने ती सबै मान्छेहरूले समान रूपमा गर्नु भएको छैन। त्यही भएर हामीले मिलाएर सोधेका छौँ र अब जवाफ आउँछ। उहाँहरूसँग व्यक्तिगत डिलिङ हुन्छ। अहिले पनि मसँग धेरै सम्पर्कमा हुनुहुन्छ, थुप्रै नेताहरूसँग सम्पर्कमा हुनुहुन्छ, धेरैजना फर्किनुहुन्छ र अन्ततः यो सरकारलाई हामी 5 वर्ष टिकाउन चाहन्छौँ र 5 वर्ष सरकार चलिसकेपछि अनि फेरि हामी चुनावमा जान्छौँ। त्यो भनेको जसपाको टेको लिने हो यसपछि? अब एउटा कुरो के हो भने जसले हामीलाई समर्थन गर्छ त्यसकै लिने हो। लोयल्टी त देखियो नि त, मुद्दा फिर्तादेखि लिएर अनेकौँ तयारी। अब प्रधानमन्त्रीले बडा स्पष्ट भाषामा मिडियामा बोल्नु भएको छ, तपाईँलाई थाहै छ, तपाईँले सुन्नु भएको पक्कै छ। कुनै पनि अनुचित सम्झौता गरेर वा नेपालका लोकतान्त्रिक मूल्य मान्यताहरूमाथि प्रहार हुने गरी वा हामीले निर्माण गरेको संविधान र कानुनको बर्खिलाप हुने गरी हामी कसैसँग सत्ताका नाममा कुनै सम्झौता गर्दैनौँ। त्यस कारणले गर्दाखेरि जो हाम्रो एजेन्डामा सपोर्ट गर्न आउँछ हामी मिलेर जान चाहन्छौँ। यो मुलुकको इतिहासमा 5 वर्ष निर्वाचित प्रधानमन्त्रीले एउटाले पनि काम गर्न पाएन। 5 वर्ष हामी टिकाउन चाहन्छौँ। त्यसपछि अब हुँदै भएन भनेदेखि एमाले त साह्रै धेरै अभ्यस्त पार्टी हो प्रमुख विपक्षी बस्नका लागि। 48 सालपछि त सबभन्दा धेरै प्रमुख विपक्षी दल भनेको को भएको छ भन्दा त नेकपा एमाले नै हो। हामी त्यसमा पनि अभ्यस्त छौँ र प्रमुख प्रतिपक्षमा बसेपछि भएका चुनावमा जितेको पनि रेकर्ड छ। त्यस कारणले हामी दुईटै अप्सनमा छौँ। सत्तामा टिकिरहनुपर्छ, बसिरहनुपर्छ, जे गरेर हामी बस्नुपर्छ भन्ने कुरा चाहिँ छैन हाम्रो। ओके, अब तर पनि भगीरथ प्रयत्न यो सरकारलाई 5 वर्ष पुर्याउँ भन्ने त हो, यसमा त दुई मत रहेन। अब एउटा प्रश्न मान्नु, कथम परिस्थिति 27लाई कारवाही गर्ने नै आयो? तपाईँले प्रष्टीकरण नै सोध्नु भएको छ, कुनै न कुनै रूपमा सङ्केत देखेरै सोधे हो नि त। सुध्रिने अन्तिम मौका हो 3 दिन भन्नुभएको छ। मानव कथम, म कथम शब्द प्रयोग गरिरहेको छु, सोध्ने कारवाहीकै प्रक्रिया आयो। 121मा तपाईँहरूका रहने 94। हाल प्रतिनिधि सभाको 265 निर्वाचन क्षेत्रलाई आधार मान्दा 27 घट्दा 238 भयो। 3 जना सांसद अहिले निलम्बनको अवस्थामा छन्, कङ्ग्रेस र अर्को एकजना। यो 235मा
तत्काल कायम रहेको प्रतिनिधि सभा सदस्यको बहुमत आएको खण्डमा प्रधानमन्त्री बन्न सकिन्छ अथवा त्यो सरकार जोगिन्छ। 118 कम्तीमा चाहियो, अङ्क म बताउँदैछु। 94 र जसपाभित्र त्यहाँ विवाद देखिन्छ। त्यो लाग्छ अब एमालेकै हालतमा लगभग त्यो तर्क यो छ। त्यहाँको 32 जना सांसद, 2 जना निलम्बित छन्। 32 जनामा 20 जनाको साथ मानौँ प्रधानमन्त्रीका प्रति एमालेको प्रति आयो भने 94 + 20 गर्दा 118 पुग्दैन। गणितले त्यो भन्छ। सरकार जोगिएन। प्रयत्न र यो उद्देश्य या मकसद जे उद्देश्यका निम्ति यी चिज गरिँदैछ त्यसले सार्थकता नपाउने हो कि भन्ने डर छ कि छैन? म तपाईँलाई गणित बताइदिइसकेँ है। एउटा तथ्याङ्क तपाईँको अलिकति सच्याइदिउँ। मुलुकमा 165वटा निर्वाचन क्षेत्र र 110 समानुपातिक गरी जम्मा 275 जनाको प्रतिनिधि सभा हामीसँग छ। माफ गर्नुहोला, सङ्घीय संसद 334 र हाम्रो प्रतिनिधि सभा 275 जनाको हो। त्यसमा 4 जना सांसदहरू निलम्बित अवस्थामा हुनुहुन्छ। अहिलेको अवस्था 271 जनाको प्रतिनिधि सभा छ हामीसँग। अब हामीले स्पष्टीकरण सोधेको भनेको चाहिँ यो सबै निकाल्नका लागि वा चाहिँ निष्कासन होइन। हामीले सोधेको त्यो गणित के हुन्छ भनेर होइन, उहाँहरूको व्यवहार हेरेर गरेको हो। अब त्यसपछि व्यवहार सप्रिँदा यो सबै मान्छेहरूको चाहिँ समान रूपमा कारबाहीको विषय बन्न पनि सक्दैन। धेरै मान्छेहरू, आधाउधी मान्छेहरूको चाहिँ तपाईँको फेरि पार्टीमा फर्काइ हुन्छ। स्पष्टीकरण सफ्ट कर्नरबाट आउँछ र त्यसपछि चाहिँ हामीसँगै रहनुहुन्छ। अब जहाँसम्म तपाईँले भने जस्तो सरकारको कुरा के हुन्छ भन्ने कुरा चाहिँ तपाईँले भने जस्तो हामीले ठ्याक्कै सरकार जोगाउनका लागि गरेको भए त्यही अनुसारको हिसाब किताब गरिन्थ्यो होला। यो त व्यवहार हेरेर स्पष्टीकरण सोधेको कारणले यहाँ कुनै गणितलाई ख्याल गरेर यति भए ढल्छ, यति भए जोगिन्छ भन्ने हिसाब गरेर यो गरेको होइन, व्यक्तिको व्यवहारका आधारमा गरे हो। त्यस कारणले गर्दा तपाईँलाई अझै पनि प्रश्न के गरौँ भनेदेखि अघि पनि भने केवल सरकार बचाउनका लागि, केवल सत्तामा टाँसिरहनका लागि मात्रै हामीले चाहिँ यो सब काम गरेका पनि छैनौँ, गर्दैनौँ पनि। तर मूल मकसद त मूल भगीरथ प्रयत्न त यसैलाई 5 वर्ष टिकाउँ। प्रधानमन्त्रीको त स्थिरताको नाममा बारम्बार दिएको अभिव्यक्ति यही न छ। यसलाई भगीरथ प्रयत्न त बचाउने नि हो। तर तथ्य र तथ्याङ्कले नबस्नेतर्फ पो उद्धत देखियो भन्ने प्रश्न मेरो हो। अर्थात् प्रधानमन्त्रीको प्रयत्न सरकार जोगाउने त हो, तर हुँदै भएन भने अविश्वास पनि फेल हुन्छ र मुलुकलाई चुनावमै लाने त्यो हो त। मैले यो जवाफ तपाईँबाट चाहेको थिएँ, मैले नै मुख फर्काउँ। यदि वैकल्पिक सरकार बन्यो देशमा भने चुनावमा देश जाँदैन। वैकल्पिक सरकार बन्न सक्ने अवस्था रहन्जेल चुनावमा जाने कुरै भएन। वैकल्पिक अवस्था सरकार बन्न सक्ने स्थिति देखिरहेको छैनौँ अहिले हामीले सिनारियोमा हेर्दाखेरि। जनता समाजवादी पार्टी अधिवेशन अन्त्य नै हतारिएर चाहिँ वैकल्पिक बन्छ भनेर प्रधानमन्त्रीले यो कुरो चाहिँ मैले स्पष्ट गर्नुपर्ने थियो। एकदमै ठिक भन्नुभयो तपाईँले। यो वास्तवमा मैले भन्नै पर्थ्यो यो कुरो। म पार्टीको मुख्य सचेतक पनि हो। संसदको अधिवेशन हतारिएर अन्त गरेको भन्ने जुन कुरा छ आम रूपमा मान्छेहरूले यो बुझेका छन्, यो सरासरी झुटो कुरा हो। किनभने संसद अधिवेशन भनेको चैत मसान्तभन्दा अगाडि जाने होइन। किनभने हामीले वैशाखको दोस्रो तेस्रो हप्तातिर त अर्को अधिवेशन डाक्नै बजेट अधिवेशन बोलाउँ। किनभने हामीले नीति कार्यक्रममा केही समय खर्च गर्नुपर्छ, समय हाम्रो लाग्छ। प्री बजेट डिस्कसनमा हामी केही समय दिन्छौँ, त्यसपछि मात्रै बजेट आउँछ। त्यसो भएको हुनाले हामीलाई चाहिँ केही समय लाग्छ। अर्को एउटा पनि प्रचलन के हो भने हाम्रो अभ्यास चाहिँ एउटा अधिवेशन र अर्को अधिवेशनको बिचमा हाम्रा विधायकहरू चाहिँ गाउँ जानुहुन्छ, जिल्ला जिल्ला पुग्नुहुन्छ, उहाँहरूलाई जानेर आउने मौका पनि दिनुपर्छ भन्ने पनि हो यसको हिसाब किताब भनेको, प्रचलन पनि। त्यसकारण यो हतारिएर गरेको भनेको बिल्कुलै हुँदै होइन। यो त पहिल्यै गर्न सकिन्थ्यो। हामीले त के भने कांग्रेसले एउटा तपाईँ बाहिर धारणा सार्वजनिक गर्यो, माओवादी केन्द्रले गर्यो, उनीहरूले त भने त फेरि जुन तपाईँ अहिले मान्दै हुनुहुन्न त्यो उनीहरूले त्यस्तै आरोप लगाउने किसिमका सार्वजनिक अभिव्यक्ति दिए। हाम्रो देश कस्तो हो भने नि तपाईँको मधेसलाई अर्कै राज्य बनाउँछु भनेर ठुलो विद्रोह गरेर हिँडेको शक्तिलाई चाहिँ होइन मुलुक अखण्ड राष्ट्र हो नेपाल, म मुलुक पृथकतामा जाँदैन है भनेर घोषणा गरेर आउँदाखेरि पनि देश बेचो भन्ने मान्छेहरू छन् क्या यो देशमा। हाम्रै पार्टीमा पनि छन् कतिपय, संसदमै बोले माइक समातेर 1-2 जना नेताले अरूको के कुरा गर्नु, प्रधानमन्त्रीले नै देश टुक्र्याउन लाग्नु हो भनेर भने। जबकि टुक्र्याउनलाई मूलधारमा ल्याउँदाखेरि अब अनि अर्को पनि तपाईँलाई म बताउँछु, विप्लवलाई प्रतिबन्ध लगायो सरकारले। के भने भन्दाखेरि
पुरै तानाशाहीमा गयो देश अब भन्न भने। आखिरी विप्लवको गतिविधिहरू चाहिँ त्यो बेला ध्वंस गर्ने दिशामा थिए, रोक्यो नि सरकारले। त्यसैबाट प्रकारान्तरले विप्लवले के महसुस गर्नुभयो भने अब राज्यसँग जुधेर हुँदैन भनेर शान्ति प्रक्रियामा आउनुभयो नि। अब यो देशमा त्यसकारणले तपाईँले भनेका आलोचनाका कुरा गर्दा नि यहाँ जति राम्रो काम गर्दा पनि केही मान्छेहरूको यस्तो तपाईँको चाहिँ बोकेर बसेका छन् दिमागमा, जसले जे यो बेला संसद चाहिँ अधिवेशन अन्त्य गर्दा पनि यो असमयमै गरो भन्छ भने त अब के भन्ने भन्नु त? त्यसमा खास तर्क देख्नुहुन्न? केही तर्क छैन। अर्थात् अबको 15-20 दिनमा त बजेट अधिवेशनका लागि डाक्नै पर्छ संसद, भाग्ने ठाउँ छैन। भाग्ने होइन, कसरी भाग्ने र? आरोप त्यो भएकोले मैले सोधेको नि। एउटा सरकारले तपाईका भनाइले पनि काटिदियो। सरकारले चाहिँ नीति कार्यक्रम पेश गर्नुपर्छ, बजेट पेश गर्नुपर्छ, अनि भाग्ने भन्ने कुरा कहीँ हुन्छ त्यस्तो? खैर, अब सजिलो त अझै छैन। आफ्नै घरका सदस्यलाई कारबाही गरे पनि सजिलो देखिएन। एउटा गणितले त्यति क्लियर पिक्चर अझै पनि देखाएको छैन। सजिलो त कसरी हुन्छ र? 74 सालको चुनावमा सुन्नु न, अब नीति तथा कार्यक्रम हामीले एमालेको बहुमत आएन। 74 सालको निर्वाचनमा एमाले जम्मा 121 सिटमा आयो। हामीलाई चाहिन्थ्यो 138 सिट बहुमतका लागि। कसैको पनि बहुमत नभइसकेपछि त जोडजाड गरेर हामीले केही समय सहकार्य गर्ने प्रयास नगरेको हो। प्रचण्डसँग चाहिँ सहकार्य गर्ने कुरा कति कठिन रहेछ भन्ने त हामीले देख्यौँ नि त। त्यसकारण कठिन त यसै छैछ नि हाम्रो बहुमत नभए। अझै पनि अब संसदको बजेट अधिवेशन डाकिन्छ, नीति तथा कार्यक्रम त हाउसमा वाचन हुनु पर्यो महामहिम राष्ट्रपति मार्फत पर्यो। त्यसको 3 दिनभित्रमा त्यसलाई पास गर्नुपर्ने संवैधानिक व्यवस्था हो। ख्याल बजेट जेठ 15मा ल्याउनै पर्ने अर्को संवैधानिक व्यवस्था छ। यस्तो कठिन अवस्थामा यो संसदलाई अब अधिवेशन सार्छु वा धकेल्छु भन्ने सम्भावना पनि अप्सन नै छैन भनौँ। विकल्प रहित अवस्थाको ठाउँमा पुगेको छ संसद। सबै शत्रु जस्तो अवस्था देखिन्छ त्यहाँ। मित्रवत शक्ति त देखिन्न जसपाको एउटा खेमा बाहेक। नीति तथा कार्यक्रम पारित नहुने अवस्था, बजेट पारित नहुने अवस्था, संसद भङ्गको अवस्था र अध्यादेश मार्फत ती कार्यक्रम आउँछन्। यो कल्पना अहिले के हतार हुन्छ? अहिले चाहिँ यो हतार सङ्ख्याले त देखिन्छ त्यो, त्यसकारण यो त्यति तथ्यपरक छैन भन्न त सकिन्न। अहिले यो हतारो हुन्छ। एउटा कुरा के प्रश्न गरौँ भनेदेखि त्यति सजिलै नीति कार्यक्रम असफल हुने या बजेट असफल हुने भन्ने कुरा हुन सक्दैन। अब सबैले चुनावै चाहेका छन् भने त्यो दिशामा कोही गयो भने मुलुक चाहिँ विकल्पको सरकार पनि नबन्ने र नीति कार्यक्रम पनि असफल हुने हो भने त फेरि चुनावमा जान्छ देश। भनेको मलाई लाग्छ संसद भङ्ग भएर फेरि चुनावको मिति घोषणा हुन्छ, अध्यादेश मार्फत यी प्रक्रिया पनि अघि बढ्न सक्छ। अप्रिय बाटोमा जाला जब मलाई त्यस्तो लाग्दैन। त्यस कारणले तर तपाईँ अझै विश्वस्त हुनुहुन्छ? जो शक्ति सरकारलाई समर्थन फिर्ता गर्न तयार भएको छ, सङ्ख्या अर्को शक्ति आदि आउँदा पनि सरकारलाई समर्थन कायम हुने अवस्था छैन अहिलेको अवस्थामा। म यसकारण तपाईँलाई प्रश्न गर्दैछु। गणित मैले अघि बताइसकेँ। यो अवस्थामा नीति तथा कार्यक्रम पास, बजेट पास सहज गतिमा कसरी जाला? कुनै आधार त चाहियो। तपाईँ जसरी 27 को हिसाब गर्दै हुनुहुन्छ नि, त्यो 27 को हिसाब तपाईँले नगर्नु भए हुन्छ एउटा कुरा। दोस्रो कुरो के हो भने तपाईँले चाहिँ नि अरू पार्टीहरूले समर्थन अब सिङ्गासिङ्गै गर्छन् भन्ने सम्झिनुपर्छ। त्यसभित्र विभाजन देख्नु हुँदैन। र यदि हुँदै भएन, एकछिनलाई मानौँ ल त्यसो पनि भएन भने त विकल्पको सरकार बन्यो भने त हामी प्रतिपक्षमा बस्छौँ भनेकै छौँ त, हामी छोडिदिन्छौँ। त्यो त सङ्ख्या आजका दिनसम्म 2 महिना भयो त नभनेको। त्यही त अचम्म लाग्छ त। आजै छोड, भोलि छोड, पर्सि छोड भनेर केपीओलीलाई भन्ने प्रचण्ड, अनि सरकारको समर्थन राजीनामा पनि माग्ने, समर्थन फिर्ता पनि नलिने, यस्तो खालको विरोधाभासमा उहाँहरू राजनीति गर्दै हुनुहुन्छ। खोइ गन्तव्य खोइ त तपाईँले भनेको विकल्प नदेखिएर त म यो प्रश्न सोध्दैछु। न विकल्पको सरकार बन्ने देखिन्छ भनेको छैन अहिलेसम्म, 2 महिनामा नबनेको त्यस्तो के जादु आउला? एक यो सरकारलाई बहुमत पुगिराख्ने सम्भावना गणितले पनि देखाउँदैन। विकल्प के त? नीति तथा कार्यक्रम र बजेट त संसदबाट पास गर्नु पर्यो। सरकार बनेन विकल्पको भने यही सरकार कायम रहन्छ, यसको बहुमत छ भने बहुमत भएन, विकल्पको कुनै सरकारै बन्दैन भने त चुनावमा जान्छ। स्पष्ट धारा 76 को व्यवस्था छँदैछ त। त्यो बेला नीति कार्यक्रम र बजेट कसरी आउँछ? मेरो त प्रश्न यो। त्यो त नीति कार्यक्रम यदि संसद छैन भने, संसदै रहेन भने अब नीति कार्यक्रम बजेट ल्याउने व्यवस्था पनि त संविधानमा छँदैछ नि। तर मलाई लाग्छ त्यो दिशामा जाँदै जाँदैन। यो सरकारै बहुमतका साथै पुरा अवधि चलेर अनि मुलुकमा चाहिँ 2 वर्षपछि चुनावमा जान्छ देश। अझै विश्वास त छ? पुरै विश्वास त, पुरै विश्वास त।
आधार त बताइदिनुहोस् न। तर आधारै यही हो नि, हामीसँग 121 छ। अब जनता समाजवादी पार्टीले केपी ओलीको सरकारलाई तपाईँले 121 कसरी तपाईँ ब्लाइन्डली विश्वास गर्नुहुन्छ? 4 जना फ्लोर क्रस गरेका कारण तपाईँ हतियार तेर्साइराख्नु भएको छ, कारबाहीको डन्डा या 27लाई सोधिसक्नुभयो, त्यसमध्ये केही छाटिएलान्, निष्ठा आदर्शको कुरा गरेर जालान्, बाँकीले ठेक्छ। यो फ्लोर क्रस गर्ने स्थिति बन्यो भने कारबाही हुन्छ, अन्यथा फ्लोर क्रस नगर्दाखेरि हामीले कारबाही गर्छौँ भनेका छैनौँ र सबै कारबाहीको दायरामा आउनुहुन्छ पनि मलाई त्यस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी बहुमतको सरकार कायम राख्छौँ। सक्दै सकिएन भने अघि मैले भनिहालेँ हाम्रो अप्सन भनेको के हो भने हामी विपक्षमा बस्न पनि तयारै छौँ। त अर्कोले सरकार बनाउँछ, हाम्रो बहुमत छैन, अर्कोले पुर्याउँछ भने त के गर्ने त भन्नु न। हामी दुइटै गर्न तयार। निकास निस्किने अवस्था आएन भने सरकारले संवैधानिक प्रावधानहरू कार्यान्वयन गरेर बजेट नीति तथा कार्यक्रमविहीन देश बनाउँदैन। त्यो त बनाउनु कुरै भएन नि, बनाउनै हुँदैन। त्यो अवस्थामा मुलुक चुनावमा जाने निश्चित पनि बन्छ। यदि उहाँहरू सबैको रुचि नै त्यही छ, सरकार टिक्न पनि नदिने, बनाउन पनि नसक्ने, अहिलेको सरकारलाई समर्थन पनि नगर्ने भए त उहाँहरूको रोजाइ चुनाव देखियो नि त। अब सबैको त्यो रोजाइ छ भने अब हामी त झन् यसै पनि चुनाव जित्छौँ भनेर बसेको, बहुमत ल्याउँछौँ भनेको पार्टी नेकपा एमाले चुनावबाट डराउने कुरो त भएन। अस्ति नै हामी जान तयार भएका थियौँ। बहुमत ल्याउँछौँ भन्ने आशा हो आरामले। 121मा खुम्चिनु भएको थियो गठबन्धन हुँदा पनि। हामी 121मा हामीले त्यो बेला चाहिँ त्यो अवस्थामा राम्रै सिटहरू ल्याएको 121 पनि होइन, त्यो पनि के भने 12 लाख भोट चाहिँ हाम्रो बदर भएको थियो। साँच्चै भन्नुहुन्छ भने त झन्डै हामी बहुमतमा, सिङ्गल बहुमतमा हो त्यो भोट बदर उहाँहरूसँग मिलेर भएको हो। त्यसको पनि एउटा सानो पृष्ठभूमि कस्तो छ भने होइन, तर तथ्य कस्तो छ भने चुनाव लड्छौँ, माधव नेपाललाई टिकट नदिने अवस्था, वा समानान्तर वा पार्टी फुटाएर जाँदै गरेको अवस्था, काङ्ग्रेस गठबन्धन गर्दैन भन्ने अवस्था, जसपाभित्रको भोट त माधव समूहले पनि केही न केही काट्ने अवस्था, यो किसिमको क्यालकुलेसन तपाईँहरू जतिको भुक्तभोगी र जो चलाक नेतृत्व तपाईँहरूको हुनुहुन्छ, एक खालको दूरदर्शी नेतृत्व हो जसले चुनावमा लान खोज्दै हुन्थ्यो, लगभग त्यतै मुलुक डरिरहेछ। उहाँले यो क्यालकुलेसन गर्नु भएन मान्न सकिन्छ? हामीले राम्रो क्यालकुलेसन गरेका छौँ। मुख्य कुरा के हो भन्नुहुन्छ भने नेपालमा अहिले नेपाली जनताले र नेपालका सचेत नागरिकहरूले केपी ओली जतिको नेता देख्नु भएको छैन र एमाले जतिको पार्टी देख्नु भएको छैन। त्यस कारणले गर्दा यो पार्टीलाई जिताउनुपर्छ र केपी ओलीलाई चाहिँ नेतृत्वमा ल्याउनुपर्छ, तब मात्रै देशले चाहिँ विकासको बाटो पनि लिन्छ र राष्ट्रिय आत्मनिर्णयको अधिकार, नेपाली जनताको स्वाभिमान पनि कायम हुन्छ भन्ने कुरामा जनताको विश्वास देखिन्छ। त्यस कारणले गर्दा फेरि पनि जनताको रोजाइ चाहिँ नेकपा एमाले हुन्छ, केपी ओली नै हुन्छ। अझै लजिकल फ्याक्चुअल बेस्डको कुरा अझै आएन, त तपाईँको विश्वासको विषय नभयो। फ्याक्चुअल बेसको कुरा यस कारण भनेर त्यस होइन, कारणै यस्तो हो। कुरो के हो भने तपाईँको हाम्रो देशमा जनताले तपाईँले बताएका कारणभन्दा अरू घातक कारणहरू छन् जसले यसलाई विश्वास नगर्ने खतरा पनि छ नि त। तपाईँले एउटा कुरा के चाहिँ सोचिदिनु भएन र दर्शकहरूलाई पनि म प्रश्न गर्छु भने नि, एमालेलाई हिजो अस्ति सधैँभरि चाहिँ अर्काले सरक्क छोडिदिएर एमाले यहाँ आइपुगेको होइन, अरूले माया गरिदिएर एमाले यहाँ आएको होइन। सक्दासम्म एमालेलाई खुइल्याउने, सकेसम्म एमालेलाई तास्ने, मार्ने, थुन्ने के बाँकी राख्यो होला नि तपाईँको। विद्रोहीले समेत पनि हाम्रा झन्डै 491 जना कार्यकर्ताहरू मारेको माओवादीले। सरकारको पक्षबाट कतिजना मारिए होलान्, कति थुना पऱ्यो होलान्। स्वयं प्रधानमन्त्री 14 वर्ष जेल बस्नु भएको छ, 4 वर्ष कालकोठरीमा बस्नु भएको छ भनेपछि यो अरूले माया गरेर यो कसैका घरका बरन्डामा चाहिँ मजाले जलमल गरेर हुर्काएको चाहिँ एउटा कमलो चाहिँ फुल जस्तो होइन नेकपा एमाले। पहाडको टाकुरामा 70 साल जस्तो पत्थर फुटाएर उम्रिएको 70 सालको बिरुवा जस्तो हो एमाले। धेरै हावाका झोक्काहरूको सामना गर्न सक्छ यो पार्टी। त्यसकारणले गर्दा अरूले माया गर्दैनन् भन्ने तपाईँको जुन व्याख्या आयो नि, सबै हाम्रा विरुद्ध लाग्छन्। तपाईँलाई एउटा कुरा भनौँ, शक्तिहीनहरूलाई कसैले गाली गर्छ? शक्ति क्षीण भएकाहरूलाई घेराबन्दी गर्छ? आज सबै किन नेकपा एमालेका विरुद्ध किन मान्छेहरू लागेका छन्? किन सबै पार्टी एक हुन खोज्दैछन् भन्दा एमाले बलियो शक्ति हो, त्यसकारण अरू जम्मै मिल्छौँ। प्रचण्डको अभिव्यक्ति सुन्नु न, हामी सब मिलेर भए पनि हामी चाहिँ एमालेलाई कमजोर गर्छौँ, हामी सब एक ठाउँ हुन्छौँ, मोर्चा बनाउँछौँ, एक्लै गर्छु भन्ने रहेछ। माधव नेपाललाई एउटा शक्ति बनाएर मुलुकमा लड्छु भन्ने छ। म स्वतन्त्र शक्ति बनाएर प्रतिस्पर्धा गर्छु केपी ओलीसँग एमालेसँग भन्ने छ। प्रचण्डलाई त्यो छ, शेरबहादुर देउवालाई छ, कसैलाई विश्वास छैन। एमालेसँग प्रतिस्पर्धा गर्न सक्छु, चुनाव लड्छु, जित्छु, कसैलाई विश्वास छैन। खालि मोर्चा बनाएर अर्को मिलेर टिम खडा गरेर चुनाव लड्ने न हो। त्यसकारण के भने विश्वस्त हुनुहोस् तपाईँ। म दर्शक श्रोताहरूलाई पनि भन्छु,
हाम्रो शक्ति क्षीण गर्न सबै लाग्नु भएको छ, तर सम्भव छैन। नेकपा एमाले शानदारसँगले आउँदो चुनाव जित्छ। प्रधानमन्त्री सरप्राइज दिन पनि माहिर हुनुहुन्छ। तपाईँले अघि बताउनु भयो हजुर, सिकेराको कुरा, विप्लवको कुरा पनि सरप्राइजै थियो नि। 74 असोज 17 पनि अर्को झन् ठुलो सरप्राइज थियो। यति बेलाको आकलनले मानिसहरूको अन्यथा नलियोस्। कतिपयले धर्मलाई जोड्छन्। रुचि प्रधानमन्त्रीको अब रामनवमीका दिन तपाईँसँग बात भइरहेछ। माडीको त अयोध्यापुरीमा राम सीताका मूर्तिहरू प्रधानमन्त्रीकै अग्रसत्तामा निर्मित गरेर पठाइए। त्यहाँनिर त्यो किसिमको झकिझकाउ, एक खालको धार्मिक जागरण। तपाईँहरूले मिलाएर भन्ने भाषा शब्द सम्झिने हो सांस्कृतिक राष्ट्रवादलाई जगेर्नातर्फ। त्यो चाहिँ कुनै न कुनै रूपमा हिन्दुत्वलाई ठाउँ दिने। यो सबै अरू जे कुरा भए पनि मानिसहरूलाई सेन्टिमेन्ट, धार्मिक सेन्टिमेन्ट, यो किसिमको एउटा कार्ड अब प्रधानमन्त्रीको चुनावका लागि प्रयोग हुन सक्छ। आस्थालाई उहाँ अब तान्नुहुन्छ। त्यसकारण बहुमतको दाबी गर्दै हुनुहुन्छ। एक खालको मानिसहरूको तर्क यो छ। यो नकार्न सकिन्छ कि सकिन्न? एउटा रमाइलो मलाई के लाग्छ भने नि, हाम्रो देशमा एकल काटे विश्लेषण, एकपक्षीय विश्लेषण गर्नेहरूको बहुत सुन्नुभयो होला नि मैले भने जस्तो तर्क। सुनेको छु, प्रशस्त सुनेको छु। तपाईँले त बजारमा आएका कुरा नै प्रतिनिधिमूलक तरिकाले यहाँ उठाउनु भएको छ। लुम्बिनीमा गएको अरबौँ पैसाको हिसाब कसैले गर्छन्? त्यो हिन्दुत्व हो? बिल्कुलै होइन नि। लुम्बिनी आज नेपालको सबभन्दा धेरै सांस्कृतिक राष्ट्रवाद शब्द प्रयोग गर्ने बताउँछु। त्यो कुरो के हो भने हामीले हाम्रो देशमा रहेका सबै जाति, भाषा, धर्म, संस्कृति, सम्प्रदायलाई बराबरको नजरले हेर्छ हाम्रो राज्यले। त्यही भएर हामीले हाम्रो मुलुकलाई धर्मनिरपेक्ष भनेर भन्यौँ। कुनै राज्यको कुनै एउटा धर्म, कुनै एउटा भाषा, कुनै एउटा संस्कृति, कुनै एउटा चाहिँ जात हुँदैन है। राज्य सबैको हो भनेर हामीले त्यो महसुस गराउनका लागि धर्मनिरपेक्षता भनेर भने हौँ। र अर्को पनि एउटा कुरा म प्रश्न गर्न चाहन्छु भने केपी ओलीको नेतृत्वको नेकपा एमाले र अहिले हाम्रो देशको सरकारले धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, लोकतन्त्र र समावेशिता, यो 5वटा 72 सालको संविधानले हामीलाई दिएका मूल्यवान जुन उपलब्धि हुन् त्यसबाट हामी किमार्थ पछाडि फर्किँदैनौँ। यो कुरो म रेडियो सगरमाथा टेलिभिजन मार्फत र एसटिभी च्याट मार्फत, भोपाल लुइटेल मार्फत म आम जनताका बिचमा, श्रोताहरूका बिचमा स्पष्ट गर्न चाहन्छु, यी उपलब्धिहरूबाट नेपाल पछाडि फर्किँदैन। अब अलिकति तपाईँले मलाई 2 मिनट टाइम दिनुहोस्। झुकावको विषय म भन्दैछु, 2 मिनट समय दिनुहोस्। पूजा गर्नुभयो, राम मन्दिरको विषय एउटा के भयो भने वास्तवमा यो के हो कम्युनिस्ट सरकारले गरेको प्रश्न उठाए। वास्तवमा अयोध्या, भारतले बनाएको अयोध्या नक्कली हो। स्वयं भारतको अदालतले समेत पनि फैसला गरेको हो कि त्यो वास्तवमा राम जन्मभूमि होइन भनेर। प्रधानमन्त्रीले बोल्नुभयो, दुनियाँका कुनै आजसम्म हाम्रो नेपालका कसैले पनि नबोलेको, विद्वानहरूले पढेकाहरूलाई थाहा छ त्यो राम जन्मभूमि वास्तवमा चाहिँ तल ठोरीमा हो, अयोध्या यहाँ छ भनेर भने हो। सबैलाई थाहा छ, तर बोल्न कोही नसक्ने, आँट नगर्ने। प्रधानमन्त्रीले असाधारण रूपमा अध्ययन गर्नुभएको छ यो विषयमा। प्रत्येकसँग उहाँ बहस गर्न सक्नुहुन्छ। ल एकछिनलाई म तपाईँलाई भन्छु, प्रधानमन्त्रीलाई एक दिन तपाईँले ल एक दिन सबै समय त्यागौँ, तपाईँ दिनैभरि यो बारेमा बोलिदिनुहोस् भन्नु भने उहाँले नेपालको तपाईँको धर्म, संस्कृति, नेपालको इतिहासको बारेमा उहाँले भनौँ 24 घन्टा पनि बोलिदिन सक्नुहुन्छ यदि मिल्यो भने। उहाँसँग त्यो असाधारण ज्ञान छ। त्यो भएको कुरो सधैँभरि दमित रूपमा राख्ने होइन, उहाँले बोलिदिनु भयो। अहिले एउटा यस्तो माहौल बनेको छ वास्तवमा यो राम जन्मभूमि हो। अब भारतीयहरू त्यहाँ आउन थाल्छन्, हेरिरहनु होला। यो राम जन्मभूमि जानु पर्यो, अयोध्या जानु पर्यो भने अब चाहिँ नि उहाँको नक्कली अयोध्या होइन, यो ठाउँ हो भनेर ठोरीतिर मान्छे आउन थाल्छन्। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीले त्यो भन्नुभयो। अर्को एउटा यसमा प्रसङ्ग म तपाईँलाई बताउँछु। नरेन्द्र मोदी नेपालको संसदमा आएर भाषण गर्नुभयो र उहाँले के भन्नुभयो भने म बुद्ध जन्मभूमि नेपालमा आउँदा मलाई गौरव महसुस भएको छ भनेर नेपालको संसदमा भन्नुभयो। म पनि त्यो बेला संविधान सभा सदस्य थिएँ, हामीले ताली पड्कायौँ। 2 महिनापछि उहाँ जापान जानुभयो। जापान गएर उहाँले के भन्नुभयो भन्दाखेरि म चाहिँ बुद्ध जन्मभूमि भारतबाट आएको छु भनेर बोल्नुभयो 2 महिनापछि। अब हाम्रो छिमेकी नेता, पटक पटक चुनाव जितेको नेताको त्यो देखिन्छ, यो देखिएको कुरा हो, यो मैले बढी बढाइ चढाइ गरे होइन।
त्यसपछि हाम्रो प्रधानमन्त्रीले चाहिँ तपाईँको नेपालको राम जन्मभूमि हामी यहाँ छ, नेपालमा छ है भनेर तथ्यसहित बोल्दा कुनै नेपालको नेताहरूले समर्थन गरेनन्। प्रचण्डले गरेनन्, माधव नेपालले गरेनन्, नारायण काजीले गरेनन्, वामदेवले गरेनन्, कसैले समर्थन गर्नु भएन। तर नरेन्द्र मोदीले चाहिँ बुद्ध भारतमा जन्मेका हुन् भनेर भन्दाखेरि चाहिँ हाम्रा प्रत्येक नेताले एक शब्द बोल्नु भएन। हाम्रो प्रधानमन्त्रीका विरुद्ध सबले चाहिँ नि समर्थन गर्नु भएन, विरुद्धमा बोल्नुभयो। भने हाम्रा नेताहरूको चिन्तन यो हो। त्यसकारणले के भने प्रधानमन्त्रीले यो कुनै हिन्दुत्वको कुरा होइन, चुनावमा हिन्दुत्वको मुद्दा प्रधानमन्त्रीको आउँदैन, कुनै पनि हालतमा होइन। सांस्कृतिक राष्ट्रवादको मुद्दा होइन होइन, नेपालको सिङ्गो राष्ट्रियताको सम्वर्धन गर्ने सांस्कृतिक राष्ट्रवादको मुद्दा होइन। सबै कुरा भन्नुहोस् न, तपाईँ भौगोलिक राष्ट्रवादको कुरा गरौँ अथवा चाहिँ तपाईँ सांस्कृतिक राष्ट्रवाद हाम्रो खण्डित भयो। हिन्दुस्तान सांस्कृतिक राष्ट्रवादलाई प्रवर्धन गर्न चाहन्छ, हाम्रो त खण्डित गर्नेतर्फ लागे नेताहरू आरोप यो पनि छ नि। त्यसकारण प्रधानमन्त्रीका यी जुन सङ्केत छन् अर्थात् जे व्यवहार देखिँदैछन् यो भनेको सांस्कृतिक राष्ट्रवादलाई उहाँ प्रवर्धन गर्न चाहनुहुन्छ यो भनौँ। होइन, नेपाल जे हो त्यो रूपमा चिनाउन चाहनुहुन्छ प्रधानमन्त्रीले। नेपाललाई तपाईँको चाहिँ एउटा गौरवशाली राष्ट्रको रूपमा चिनाउन चाहनुहुन्छ। नेपालको राष्ट्रियता भनेको साँच्चै भन्नुहुन्छ भने हामीले चाहिँ नि तपाईँको सम्पूर्ण जाति भाषा धर्म संस्कृतिका जनताहरूको समुच्च मनोविज्ञान, साझा मनोविज्ञान निर्माण गर्ने कुरा हो, नेपालको राष्ट्रियताको सम्वर्धन गर्न हो। त्यो कुरामा चाहिँ प्रधानमन्त्री अग्रसर हुनुहुन्छ र नेपाललाई चाहिँ विश्वको सामुन्नेमा एउटा महत्त्वपूर्ण राष्ट्रको रूपमा दुनियाँ सामु उभ्याउने उहाँको प्रयास हो, त्यो सफल हुन्छ। हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद। धन्यवाद। आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईसँग समसामयिक राजनीतिक विषय, इतिवृत्तान्त, धर्म संस्कृतिका विषय, सरकार टिकाउने प्रयत्नका विषय र एमालेभित्रको झगडाका विषय यसलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।